दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र हामी यस कार्यक्रममा कलाको कुरा गर्छौँ अनि साहित्यको कुरा गर्छौँ। त्यस्तै हामी यसमा भावना अनि सृजनाको कुरा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार दिनेश अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। यहाँबाट अब नयाँ दर्शक अनि श्रोताहरूले के पाउनुहुन्छ? कविता र गीत निरन्तर रूपमा लेखिराखेकै छु। भर्खरै भन्नुपर्छ, असोजको अन्त्यतिर, गएको असोजको अन्त्यतिर अनवरत शीर्षकमा मेरो एउटा गीते एल्बम प्रकाशनमा आएको छ। 7वटा गीतहरू त्यसमा समाविष्ट छन्। रामकृष्ण ढकाल, रामचन्द्र काफ्लेको पुस्तादेखि हुँदै हुँदै श्रेयसी चेम्जोङ र प्रताप दाससम्मको पुस्ताका भाइ बहिनीहरूले यसमा स्वर दिनुभएको छ भने राजकुमार बगरको स्वरमा, बगरको सङ्गीतमा यी गीतहरू सङ्गीतबद्ध भएका छन्। र 7वटा गीत छन्। बिन्दवासिनी म्युजिकले यो बजारमा ल्याएको हो र अहिले बजारतिर भर्खर गइराखेको अवस्था हुँदा यतिखेर चाहिँ दिन सक्ने सौगात भनेको गीतहरू नै हो। गीत नै छ। त्यसमा अझ हामीहरूले दर्शकहरूले सबै मन पराइदिनुहुन्थ्यो होइन, र तर पनि कुन चाहिँ अलि धेरै राम्रो छ जस्तो लाग्छ यहाँलाई? होइन, यसमा के छ भने ठ्याक्कै यो धेरै राम्रो छ भन्दिनँ। सबैले राम्रो गीत गाउनु भएको छ। केही गीतहरू लोकपनका छन्, केही अलिकति संवेदनशील जीवनसँग सम्बन्धित छन्, केही रमाइला पनि छन्, युगल छन्। अलिकति लुकाएर राखेको एउटा गीत राखेको छु, धेरै वर्ष अगाडि लेखेको तर लुकाएर राखेको। राज सिगदेल र प्रविशा अधिकारी बहिनीले गाउनु भएको छ, जसमा एउटै बिन्दुलाई दुईटा दृष्टिकोणले अभिव्यक्त गर्ने, जीवनको कुनै पनि कुरालाई दुईटा दृष्टिकोणले हेर्ने, एउटा आशावादी दृष्टिकोणले, एउटा निराशावादी दृष्टिकोणले हेर्ने गीत पनि त्यहाँ समावेश गरेको छु। जुन गीत चाहिँ मैले धेरै वर्षदेखि लुकाएर राखेको थिएँ, रेकर्ड नगरेर अहिले आफ्नै बेलामा गरेँ। कुन अलिकति थोरै गुनगुनाइदिनु न। गुनगुनाउने शब्द भन्छु। शब्द भनिदिनुहोस्। बाटो छेकी जोबनलाई पर्खी भनौँ कि छोडी जाने समयलाई फर्की भनौँ कि, यो नारीको भावना हो। पुरुषले भन्छ छिटो छिटो बग्न देऊ जिन्दगीको खोला, पिरतीले छेकिँदैन मरिजाने चोला, र यस्तै यस्तै। पहिलो गीत कहिले रेकर्ड गर्नुभयो अनि त्यो अवस्था कस्तो थियो? म कलेजको विद्यार्थी थिएँ, नेपाल ल कलेजको। मेरो भेट राम थापासँग हुन्थ्यो अनि राम थापाले पहिलोचोटि 2टा गीत मेरो सङ्गीत गर्नुभयो र त्यो गीत अन्यत्र रेकर्ड हुने परिस्थिति थिएन त्यतिखेर। रेडियो नेपालको मलाई लाग्छ त्यो प्रतियोगितात्मक आधुनिक सङ्गीत सम्मेलनमा पहिलोचोटि त्यो गीत गाइयो। दिदी मीरा राणाको स्वरमा त्यो गीत गाइयो, रेकर्ड भएन। अनि त्यही गीतबाट राम थापाले मलाई सम्झना भएसम्म सर्वश्रेष्ठ सङ्गीतकार र मैले सर्वश्रेष्ठ गीतकारको पुरस्कार पायौँ। कुन गीत हो? निश्वास ए चाँडै थाकी नजा, मेरो आफ्नो भन्नु त एउटै नहोस् भन्ने गीत हो। त्यो पुरस्कार पाए बापत त्यो गीत रेकर्ड गर्न रेडियो नेपालले सुविधा दिन्थ्यो। त्यो सुविधा अन्तर्गत मलाई लाग्छ 39 साल साउनमा यो गीत मीरा दिदीकै स्वरमा रेडियो नेपालमा रेकर्ड भयो। यही गीत तपाईँको गीत छ नि, त्यो कुन बेला लेख्नुभयो? तिमी जुन रहरले ममा फुल नआयो, सबै सुख हराए सधैँ चोट पायो। यो गीत मैले अहिले हेर्दा, अभिलेख मेरो डायरी हेर्दा 34 सालमा यो गीत लेखेको रहेछु। यसको रचना गर्भ अनि 36 सालमा यसलाई परिमार्जन गरेको रहेछु।
अब थाहा छैन त्यो गीत कसरी लेखेँ, किनभने मेरो त्यो उमेर चाहिँ सुसेली काट्दै हिँड्ने उमेर थियो र यसमा अलि गम्भीर भाव अभिव्यक्त भएको छ र अहिले फर्केर हेर्दा म आफैलाई पनि होइन त्यतिखेर यस्तो भावना कसरी आएछ जस्तो कहिलेकाहीँ मलाई नै लाग्छ। त्यसैले रचना गर्वका बारेमा अरू केही भन्न सक्दिनँ। म सर्लाहीको हरियोनमा थिएँ र त्यहीँ लेखेको गीत हो यो। यहाँले यति धेरै कविता लेख्नु भएको छ, यति धेरै गीत लेख्नु भएको छ। पहिला हामी गीत र कविताको कुरा गरौँ। गीत र कवितामा के अन्तर हुन्छ? अन्तर खोज्दै जाँदा धेरै चिज हुन्छ होइन, तर नखोज्ने हो भने मेरा लागि चाहिँ गीत भनेको कविताकै एउटा पार्ट हो। किनभने हामी भन्ने गर्छौँ गीतिक कविता, गद्य कविता, पद्य कविता यी सबै भन्छौँ नि, सबैसँग कविता जोडिन्छ। अब भिन्नता खोज्यो भने चाहिँ एउटा कवितामा एउटा कथा नहुन पनि सक्छ, तर मेरो अनुभव गराइमा एउटा गीतमा एउटा कथा हुन्छ। अनि मेरो लागि चाहिँ कविता कस्तो हुन्छ भने छटाङ्ग आउँछ, कुन सड्को आउँछ थाहा छैन, तत्काल मैले त्यसलाई समात्न सकिनँ भने त्यो जान्छ। गीतको पनि भावना त्यही हो, तर त्यसलाई चाहिँ मैले अनि सोच बनाउन पाउँछु, सोच बनाउने गर्छु। यसरी सुरु गर्छु, यसरी अन्त्य गर्छु, यसरी गर्छु, यसरी विस्तार गर्छु भन्छु र त्यो चाहिँ बिस्तारी बिस्तारी बेलुका रोटी पकाउनु छ भनेपछि पिठो मुछेर दिउँसैदेखि तयारी गरे जस्तो ढङ्गमा गीत लेख्छु। कस्तो मिठो शब्द। अनि कस्तो गीत लेख्न र कविता लेख्न कुनमा अलिक गाह्रो हुन्छ? गाह्रो त दुइटै विधामा हुन्छ, किनभने हामीले जति भावना हुन्छ त्यो भावनाको मुस्किलले 10-15% मात्रै लेख्न सकेका हुन्छौँ होइन। त्यो भनेको गाह्रो भएरै हो नि, 100% लेख्न सक्नु पर्थ्यो नि, सकिँदैन। एउटा कविता सुन्छौँ हामी यहाँको। हुन्छ। म यो कविता मैले पछिल्लो छिमलमा लेखेका कविता मध्येको एउटा कविता हो। अन्तिम तयारी यो कविताको शीर्षक हो। अन्तिम तयारी। रात आज त सुत म जागराम बस्छु, रात आज त सुत म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म नीरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्न नपाएरै मर्नुपर्ने नियति भोग्दा रहेछन्। बिरालो चालमा आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर पुरापुर दुहुन चाहन्छु म यो समयलाई। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। सुँग्न चाहन्छु षड्यन्त्रको गन्ध र जाल झेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सड्को कसले पोत्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किचकन्ने शैलीमा आज म त्यसको पनि रहस्य पहिल्याएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तम तयार पार्छु। रात आज त सुत म जागराम बस्छु। धन्यवाद। कसरी लेखिन्छन् यस्ता कविता? मैले भने नि भावना एउटा झटाङ्ग आउँछ होइन, अनि त्यो संवेदनालाई समात्ने कोसिस गर्ने हो, त्यसै गरी लेख्छु। फर्मुला छैन। यसमा पनि
कथै जस्तो आउँदो रहेछ त, कवितामा पनि कथै जस्तो छ त। होइन, कथा जस्तो छ होइन, कथा चाहिँ कथाइ हो पनि होइन, अनि सबैमा यस्तो आउँछ भन्ने पनि छैन। भनेपछि यस्तो कुनै समय हुन्छ। हुन्छ, सिर्जनाले कुन स्वरूप मन पराउँछ अथवा लेख्ने बेलामा मैले सिर्जनालाई कुन स्वरूप दिन उपयुक्त देख्छु हो, त्यतिखेरको सोचाइमा भर पर्छ। सृजनाले समाज परिवर्तन गर्छ? गरेको छैन र। म सानो उदाहरण भन्छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो जुन बेला लेखियो त्यतिखेर नेपालमा कानुन थिएन, छुवाछुतकै व्यवस्था थियो। पछि कानुन बन्यो, समाज परिवर्तन हुन समय लाग्छ, तर बिस्तारै बिस्तारै समाज परिवर्तन भयो। आज हामी त्यो सकसको अवस्थामा छैनौँ। सिर्जनाकै गुण हो यो। फेरि हामी गीतको कुरा गर्छौँ अलिकति होइन। यहाँले यति धेरै गीत लेख्नु भएको छ होइन, यति धेरै गीत लेख्नु भएको छ, जुन अघिल्लो पुस्ता जुन नारायण गोपाल, तारादेवीले पनि गाउनु भएको छ र अहिलेको नयाँ पुस्ताहरूले पनि गाउनु भएको छ। त्यो अवस्थाको गीत पनि यहाँले लेख्नुभयो। अहिलेको अवस्थाको जुन अहिलेका युवा पुस्तालाई चाहिन्छ नि, उनीहरूको भावना पनि लेख्नुहुन्छ। कसरी सकिन्छ? सकिन्छ र लेखेँ होइन। कुरा के हो भने होइन, त्यो त उमेरले पनि फरक पार्नुपर्ने हो नि, किनभने तपाईँ त्यो बेला अर्कै। तर म हिँडेरै आएको बाटो हो नि, उमेरको कुरा पनि मैले हिँडेकै बाटो हो। त्यसैले सम्झिन, जसरी हामी फोटो हेरेर पुरानो कुरा सम्झिन्छौँ नि होइन, अनुभूतिको तहमा त्यो कुरा फेरि सम्झनामा आउन सक्छ। लेखिन्छ, स्वतन्त्र रूपमा लेखिने गीतहरूमा कहिलेकाहीँ यो भावनामा गीत लेखौँ भन्ने लाग्छ। कहिलेकाहीँ कुनै घटना वा संवादले कुनै एउटा गीतका लागि प्रेरित गर्छ होइन, कहिले सङ्गतले प्रेरित गर्छ, कहिले अनुभवले, कहिले अनुभूतिले प्रेरित गर्छ र गीत लेखिन्छ। अब म गीत लेख्छु, खालि कुरा के हो भने गीत चाहिँ दिने बेलामा यता केही वर्षदेखि, केही दशकदेखि भनौँ, 1-2 दशकदेखि म एउटा गीत भनेर भन्दा गीत दिन्न। म के गर्छु भने सङ्गीतकार वा गायक गायिका भाइ बहिनीहरूलाई विशेष गरी घरमा आउनुहोस्, सुन्नुहोस् गीतहरू, तपाईँलाई कुन चाहिँ गीत मनपर्छ त्यो छान्नुहोस् र लिएर जानुहोस् भन्छु। अनि उहाँहरूले छानेर लिएर गएपछि आफ्नो अनुकूलको गीत लिएर जानुहुन्छ र गाउनुहुन्छ। त्यसैले भइरहेको छ। भनेपछि अगाडिदेखिका गीतहरू पनि स्टकमा छन्? केही गीतहरू छन्। अनि यो कसरी लेखेका गीतहरू चाहिँ कालजयी भन्छन्? हेर्नुहोस्, मैले एउटा गीतमा लेखेको छु, उकालीमा चढे पनि मान्छेलाई भेटौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई देखौँ, हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। रामकृष्ण ढकालको स्वरमा, सचिन सिंहको सङ्गीतमा यो गीत छ। र यो गीत चाहिँ ले के भन्छ भने मेरो संवेदनालाई यो गीतले बोकेको छ। जहाँ गए पनि मान्छेभन्दा टाढा जान सकिँदैन। त्यसैले मान्छेको भोगाइसँग रिलेटेड कुराहरू भयो भने मानवीय संवेदनाका कुराहरू समय परिवर्तन होला। हिजो मेरो हजुरआमाले लगाउने भेषभूषा मेरो छोरीले लगाउँदिन हो, तर लगाउँदिनन् हो, तर त्यो मानवीय संवेदनाको कुरा मेरो हजुरआमामा जे थियो मेरो छोरीमा पनि त्यही छ। त्यसैले मानवीय संवेदनाको पाटोमा लेखिएका गीतहरू अलि लामो आयुका हुन्छन् जस्तो लाग्छ। तर सङ्गीतबद्ध गीतको कुरा गर्यो भने चाहिँ फेरि सङ्गीतले, गायनले, वाद्यवादनले, रेकर्डिङको प्रविधिले पनि त्यसलाई साथ दिँदाखेरि राम्रो उत्पादन हुन्छ र राम्रो उत्पादन
सबैले मन पराउनुहुन्छ। भनेपछि यो गीत लेखन अनि सङ्गीत र गायनमा तीनजनाको बराबरी भूमिका हुनु पर्यो राम्रो हुनलाई, गीत अझ कालजयी हुनको लागि। त्यो मात्रै होइन, अरू पनि भने नि मैले, प्रविधि पनि छ, संयोजन पनि छ है, सबै चिज छन्। त्यसमा धेरै पाटाहरू छन्। यदि सङ्गीतबद्ध गर्ने गीत कुरा गर्ने हो भने, होइन भने स्वतन्त्र रूपमा लेखिएका गीत चाहिँ गाइए गीत हुन्, गाइएन कविता हुन् मेरा लागि। भनेपछि गीत नभएर बनाउनु भएको कविता पनि छ? अच्छा, ती जति गीत लेखेका छु स्वतन्त्र रूपमा, अच्छा, गाइँदा गीत हुन्छन्, गाइएनन् भने ती कविता हुन्। सबै कविता। अर्को पनि कविता सुन्छौँ हामी। हुन्छ, म यो कविता मैले सम्भवतः कहीँ पढेको छुइनँ। प्रणय पिरतीसँग सम्बन्धित छ यो कविता। तिम्रो स्पर्श, मैले पढ्ने कविताको शीर्षक तिम्रो स्पर्श। एकैछिन अगाडिसम्म शान्त थियो फुलको बगैँचा, रुखको पात र हावाको पच्चाप। अहिले एकाएक सुसेली काट्न थालेको छ बतासले र कम्मर मर्काउँदै नाच्न थालेका छन् रुखका पातसँगै फुलका थुङ्गाहरू। भर्खरै भुर्र उडेर बताससँग बहकिन गयो गुणको गौँथली र छिनमै रूप बदलेर आकाशले खेल्न थालेको छ पानीको फिरफिरी। म देखिरहेको छैन यहाँबाट तर अन्दाज छ, म देखिरहेको छैन यहाँबाट तर अन्दाज छ। पक्कै पनि गीत गाउँदै गरेको हुनुपर्छ खोलाले र डुबुल्की मार्दै रमाइरहेको हुनुपर्छ जलचर। बजेको हुनुपर्छ मन्दिर मन्दिरमा घण्ट र सिन्दुरे रङमा बदलिएको हुनुपर्छ हिमालको सेतो अनुहार। के तिमीलाई थाहा छ यो सब किन एकाएक यस्तो भइरहेछ? छैन भने बुझिराख, तिमी अत्यन्तै शक्तिशाली छौ मेरी प्रियतमा। सायद तिमीलाई यसको अन्दाज छैन। तिम्रो एउटै स्पर्शले सधैँ सधैँ मेरो धरती यसरी डगमगाउने गरेको छ, सधैँ सधैँ मेरो आकाश यसरी थरथराउने गरेको छ। यति मिठो हरेक धारको कविता लेख्नुहुन्छ होइन? प्रेमको कोही त एउटा स्पेसल एउटा विधामा मात्रै लेख्नुहुन्छ नि, हजुरले सबै विधामा लेख्नुहुन्छ। अझ यहाँको कवितामा चाहिँ प्यास र पानी दुवै हुन्छ। मेरो पाठक र श्रोताले भन्ने कुरा हो। म चाहिँ के हो भने, मैले अघि नै भने, म कवितामा भन्नुहोस् अथवा गीतमा मान्छेलाई खोज्न चाहन्छु, मान्छेलाई उदिन्न चाहन्छु, मान्छेलाई निफन्न चाहन्छु। मेरो कविताको उद्देश्य भन्नुहोस्, आग्रह भन्नुहोस्, विषयवस्तु भन्नुहोस्, मान्छेभन्दा टाढा छैन र म मान्छे छोडेर कहीँ पनि जान्न। सृजना क्षेत्रमा काम गर्नुभएको, सृजना साहित्य लेख्न सुरु गर्नुभएको यति धेरै वर्ष भयो। पहिलाको अवस्था र अहिलेको अवस्थामा कतिको फरक पाउनु भएको छ? समय अनुसार फरक छ। त्यतिखेर प्रकाशनको समस्या थियो, प्रसारणको समस्या थियो, अनि एक किसिमले त्यो समर्पण भावले साहित्य सङ्गीत वा कलाको क्षेत्रमा मान्छेहरू लागेका हुन्थे। अहिले त्यो यदाकदा अर्थोपार्जनको बाटो पनि बनेको छ। संसार अहिले साँगुरो भएको छ हैन, ठुलो छ संसार, गोजीमा अट्छ। त्यसले गर्दाखेरि पहुँचको सहजता, पाठकसम्म श्रोतासम्म पहुँचको सहजता अत्यन्त सुखद भएको छ। म आशावादी मान्छे हुँ, मैले यसलाई राम्रो आँखाले मात्रै हेरेको छु। यहाँका गीतहरू होइन, यो अलिकति थोरै अघि पनि कुरा गऱ्यौँ हामीले, तर पनि अलिकति यसलाई स्पेसल यसैको बारेमा कुरा गर्नुपर्दा यहाँले लेख्नुभएका गीत चाहिँ ठ्याक्कै यो चाहिँ मेरै लागि लेखेको हो भने जस्ता अर्काको भावना टपक्कै टिपेर लेख्नुहुन्छ। अनुभूत गर्ने हो हैन, त्यो अनुभूति कहिलेकाहीँ पढेर गरिन्छ, कहिलेकाहीँ देखेर गरिन्छ, कहिलेकाहीँ सुनेर गरिन्छ हैन। हामी कुनै घटना सुन्यौँ भने पनि एकदमै संवेदनशील हुन्छौँ नि, अनि कहिलेकाहीँ संवादमा गरिन्छ। जस्तो म तपाईँलाई एउटा भनौँ, एउटा गीत सम्झिन्छु, राम थापाको सङ्गीतमा कुन्ती मोक्तानले गाउनुभएको एउटा गीत छ मेरो,
हजुर मनमा राख्छु भन्थ्यौ मलाई तिमीले ढाँटेछौ मनमा होइन मेरो माया नङमा राखेछौ हो। अनि त्यो कसरी आयो त भन्दा मेरो सुदूरपश्चिमतिरको एकजना साथी हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दै जाँदा उहाँले के भन्नुभयो भने तिनीहरूको घरबार त बिग्रियो नि, मनमा राख्नुपर्ने माया नङमा राखेपछि कहाँ हुन्थ्यो है। मलाई लाग्छ यो यति उहाँले भनेको कुराभित्र एउटा सँगै संसार अटाएको देखेँ। अनि मैले भने नङको रङ फेर्न सकिन्छ, आज मन लाग्यो अर्को राख्यो। अनि त्यसपछि नङ आफ्नो सेप साइजमा बनाउन मिल्छ। नङ साह्रै चित्त बुझेन भने काटेर फाल्ने पनि हुन्छ। भनेपछि त्यस्तो त होइन त प्रेम भनेर मैले लेखेँ। मनमा राख्छु भन्थ्यौ मलाई तिमीले ढाँटेछौ मनमा होइन मेरो माया नङमा राखेछौ। गीत यसरी पनि आउँछ र त्यो यसरी आउने गीतले स्वाभाविक रूपमा जीवनलाई छुन्छ। यहाँको अर्को गीत पनि छ नि, यो सम्झिने मन छ म बिर्सौँ कसरी तिमी नै भनिदेऊ जाने नि छिरी। यसको रचना गर्भ के हो? त्यो बेलामा लेख्नु भएको प्रेममा 40 सालमा लेखेको हुँ। म कलेज मैले भर्खरै सकेको बेला थियो, भर्खरै सकेका थिएँ कलेज। म प्रेममा जीवन बिताउने गरी कसैसँग बाचा गर्ने प्रेममा म कहिले बसिनँ रहिनँ बिहेभन्दा अगाडि। तर प्रणय पिरतीका कुराहरू हैन, हार्दिकताका कुराहरू, ठट्टा रमाइलाका कुराहरू मेरो उमेरमा, त्यो यौवनको उमेरमा हुनु स्वाभाविक हो। मेरा साथीहरू भन्थे कि फलाना बिर्सी भन्दी हैन, कसरी बिर्सिनु, त्यो सामान्य कुराहरू गरिरहेको थिए साथीहरूले हो। मैले त्यसलाई गीतको विषयवस्तु बनाएँ। वास्तवमा मान्छे सहजै भन्छ मलाई बिर्सिदेऊ, बिर्सिनु सम्भव छ? सम्भव छैन। आफ्नै मेरो कथा होइन, किनभने तपाईँले त्यो भनिरहँदा मैले भन्नुपर्छ मैले त मरेको कुरो पनि लेखेको छु, म त जिउँदै छु नि। त्यसकारण मैले भने नि यो साथीभाइले गरेको संवाद चाहिँ यसको मेरो ऊर्जा हो, उनीहरूसँग गरेको सङ्गत मेरो ऊर्जा हो। मान्छेहरू प्रेममा परेपछि कवि हुन्छन् भन्छन् नि, त्यही भएर मैले यसमा जोड्न खोजेको मात्र होइन। प्रेमबाट टाढा बस्ने त मानवीय स्वभाव नै होइन नि। नेपाली गीत सङ्गीत क्षेत्रलाई अझ फराकिलो बनाउन, अझ माथि लैजानको लागि के कुराको आवश्यक छ? हामीले यतिखेर चर्चा सुनिराखेका छौँ रोयल्टीको। म भन्दिनँ हाम्रो देशको आर्थिक अवस्थालाई ध्यानमा राखेर सरकारले हरेक स्रष्टा कलाकारलाई भत्ता दिनुपर्छ, पैसा दिनुपर्छ, ऊ गर्नुपर्छ भन्दिनँ। तर एउटा कुरा भन्छु, अन्तर्राष्ट्रिय रूपमा हामीले गरेको सन्धि सम्झौता र त्यो सन्धि सम्झौतालाई अनुमोदन गरेपछि राष्ट्रिय कानुन बनाएका छौँ हामीले हैन, प्रतिलिपि अधिकार ऐनको र त्यसमा आर्थिक र नैतिक अधिकार दुईटा अधिकारको व्यवस्था गरेका छौँ मूल रूपमा। त्यसैले हाम्रा गीत सङ्गीतहरू, हाम्रा सिर्जनाहरू, कविता वा कथा वा निबन्ध सबै विधा हैन, साहित्य सङ्गीतसँग कपिराइट हुने विषय, प्रतिलिपि अधिकार हुने विषयहरू चाहिँ को विषयमा हामीलाई अरू मान्छेले, बाहिरियाले शोषण नगरून् र त्यो राज्यले बनाएको कानुन अनुसार हामीले रोयल्टी पाउन सक्यौँ, प्रसारण रोयल्टी होस्, प्रकाशन रोयल्टी होस्, सबै किसिमका रोयल्टी पाउन सक्यौँ भने मलाई लाग्छ एउटा राम्रो सर्जक सामान्य ढङ्गले जीवनयापन गर्न सक्ने अवस्थामा हुन्छ, लेखेरै बाँच्न सक्छ। म उदाहरणका लागि भन्छु, हामीले सुनेको मेरो एउटा गीत छ, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। म हिसाब छैन, तर यो गीतको प्रसारण जतिचोटि भएको होला त्यो प्रत्येक प्रसारण बापत मैले 1 रुपियाँ पाएको भए म उहिल्यै करोडपति हुन्थेँ।
पाउनुपर्ने त थियो नि। थियो। हो, रोयल्टी। राज्यले यसरी पाउने कुरामा भने सजगता अपनाएर हाम्रो हित संरक्षण गर्ने हो भने हरेक स्रष्टाले बाँच्नका लागि अर्को उपाय खोज्दैन र सिर्जनामा आफूलाई लगाउँछ र राम्रा सिर्जनाहरू गर्छ र त्यो सिर्जनाले देशको सांस्कृतिक भण्डार भरिन्छ र देश गौरवशाली हुन्छ। हो, देशको सांस्कृतिक शिर उँचो हुन्छ। त्यसो गर्न सके बेस हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले यति मिठा मिठा कुरा गरिदिनु भयो, यहाँ आउनुपर्ने कुराहरू, यो रोयल्टीको कुराहरू गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मिनु बहिनी। अन्तर्ध्वनि कार्यक्रममा संलग्न साथीभाइहरू र एनटिभी प्लसलाई पनि कि म लामो अन्तरालपछि फेरि एकचोटि मेरा आदरणीय दर्शकहरूका माझमा उपस्थित भएको छु। त्यो अवसर दिनुभयो, हार्दिक धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार दिनेश अधिकारी। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।